तिमीसँग छिट्टै भेट हुन मन भएको छ, निहालेर हेर प्रिय तिम्रो लागि सबै कुराको जतन भएको छ। तिमीसँग भेट हुन छिट्टै मन भएको छ, निहालेर हेर प्रिय तिम्रो लागि सबै कुराको जतन भएको छ। हिजो भर्खरै त हो नि तिमीसँग तर्किएर फर्की नहेरेर हिँडेर गएको म, तर खोइ किन हो आज यो मनमा माया अस्तिको भन्दा झन् भएको छ। तिमीसँग छिट्टै भेट हुन मन भएको छ, निहालेर हेर प्रिय तिम्रो लागि सबै कुराको जतन भएको छ। रिसाउने अनि घुर्किलाउने काम त मेरो पो हो भन्दै बसेको छौ अरे आफू। रिसाउने अनि घुर्किलाउने काम त मेरो पो हो भन्दै बसेकी छौ अरे आफू। माने प्रिय माफ गर, मबाट मैले अधिकारको हनन भएको छ। तिमीसँग छिट्टै भेट्न मन भएको छ, निहालेर हेर प्रिय तिम्रो लागि सबै कुराको जतन भएको छ। मृग नयनी आँखा कोरिएको केससँगै चट्ट सारीमा सजिएर बसेकी छौ अरे आफू। मृग नयनी आँखा कोरिएको केससँगै चट्ट सारीमा सजिएर बसेकी छौ अरे आफू। यो पापी हृदयमा आज फेरि तिम्रो अर्कै रूपको मनन भएको छ। तिमीसँग छिट्टै भेट्न मन भएको छ, निहालेर हेर प्रिय तिम्रो लागि सबै कुराको जतन भएको छ। तिमी त अनेकौं सबल नारीहरूको एकै रूप न पर्यौ। तिमी त अनेकौं सबल नारीहरूको एकै रूप न पर्यौ। आज हेर तिमीले गर्दा एउटा फटाको जतन भएको छ। तिमीसँग छिट्टै भेट्न मन भएको छ, निहालेर हेर प्रिय तिम्रो लागि सबै कुराको जतन भएको छ। प्रेयसीलाई त राधाको अर्को रूप नै मान्छु मैले, के सम्झिन्थ्यौ यो फटालाई। प्रेयसीलाई त मैले राधाको अर्को रूप नै मान्छु, के सम्झिन्थ्यौ त यो फटालाई। यता भने तिम्रो अवस्था कस्तो छ भनी जान्न नपाउँदा ओइठन भएको छ। तिमीसँग छिट्टै भेट्न मन भएको छ, निहालेर हेर प्रिय तिम्रो लागि सबै कुराको जतन भएको छ। रिसाउने अनि घुर्किलाउने काम त मेरो पो हो भन्दै बसेकी छौ अरे आफू। माने प्रिय माफ गर, मबाट महिला अधिकारको हनन भएको छ। मृग नयनी आँखा कोरिएको केससँगै चट्ट सारीमा सजिएर बसेकी छौ अरे आफू। यो पापी हृदयमा आज फेरि तिम्रो अर्कै रूपको मनन भएको छ। तिमीसँग छिट्टै भेट्न मन भएको छ, निहालेर हेर प्रिय तिम्रो लागि सबै कुराको जतन भएको छ।